दर्शकबिन नमस्कार, दिव्य दर्शन टेलिभिजनबाट हरेक हप्ताको बेलुकी 8:30 ज्यादा प्रसारण हुने कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म राज साक्य। सधैँ जस्तै स्थानीय तहको विभिन्न कार्यविधि, कार्य सञ्चालन र कार्य सम्पादनको विषयमा चर्चा परिचर्चा गर्दै आएका छौँ र जनतामा सुसूचित गराउने हाम्रो अभियान आज पनि नीलकण्ठ नगरपालिका वडा नम्बर 3 विषयमा समग्र विकास योजना, विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायत विविध विषयमा कुराकानी गर्नेछौँ। जसको लागि हामीसँग प्रत्यक्ष स्टुडियोमा निमन्त्रणामा हुनुहुन्छ वडा नम्बर 3 अध्यक्ष होमनाथ रिजा, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। विशेष गरी नीलकण्ठ नगरपालिका वडा नम्बर 3 कार्य योजना नयाँ आर्थिक वर्षको कसो चलिरहेको छ? नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 जुन नयाँ यो सालको जुन योजनाको बारेमा भन्नु, यो सालको योजनाको बारेमा हामीले नीलकण्ठ नगरपालिकाको बोर्ड मिटिङबाट पारित भएर हलमा पनि पुगेर त्यसलाई चाहिँ पारित गरेर गइसकेको जुन कार्य योजनाहरू छन्, विधि त्यसलाई बजेट छन् होइन, योजनाहरू त्यसको बारेमा चाहिँ स्वीकृत भएर त्यसलाई चाहिँ आउँदैछ होइन, त्यो आइसकेको छैन, अब आउनेवाला छ। त्यो आइसकेपछि भावी कार्यक्रम रणनीति त्यसलाई चाहिँ गर्नुपर्ने जुन यो विकास योजनाको बारेमा समग्र रूपमा चाहिँ त्यो रातो किताब जुन निस्किएपछि त्यसलाई कार्यान्वयनमा जानेछ। अहिले हाललाई चाहिँ यो अब 76-77 जुन बजेटको बजेट कार्यक्रम सबै नीतिहरू चाहिँ आउँदैछ, त्यसले गर्दा हामीले चाहिँ 76-77 75-76 जुन बजेट कार्यक्रम र नीतिको बारेमा यहाँ विस्तृत म भन्न गइरहेको छु। अब हामीले जुन निर्वाचन पद्धतिद्वारा जुन हामी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 जुन वडा अध्यक्ष भएर आएपछि मैले सबैको सल्लाह सुझाव र समन्वयमा सबैसँग राय सल्लाह सुझाव लिएर समन्वय राखेर काम गर्ने गरेको छु। अब त्यस अनुरूप हामीले विकास योजनाको कार्यक्रमहरू नीलकण्ठ नगरपालिकामा जुन सडक पिच गर्ने जुन काम जुन पुछार बजारमा पुछार बजार पशुपति मार्गमा हामीले त्यसमा अलिकति पिच गर्ने जुन कार्यक्रम गरेका छौँ, त्यो एकदम राम्रो हिसाब किताबले हामीले चाहिँ अहिले देखिरहेका छौँ। यो अब सडकको विषयमा कुराकानी गर्दा पिचको कुराकानी पनि गर्नुभयो, जुन अघिल्लो कार्य योजना कार्यकाल आर्थिक वर्षको लगभग अन्तिमको साता पुछार बजारदेखि शान्त बजार चोकसम्म पिच भएको थियो, जबकि पिच गर्नुपर्ने अवस्था थिएन, तर सिरान बजारको प्रहरी बिटबाट सिरान बजारको चौतारा जुन हामी दैखाने चौतारा पनि भन्छौँ त्यहाँसम्मको अवस्था अझै पनि दयनीय छ, खास किन हुन्छ त्यो अवस्था? यहाँलाई एकदम प्रष्ट के जानकारी गराउन चाहन्छु भने यो जति बाटो पिचको चाहिँ जुन पिचमा थप पिचको कार्यक्रम भइरहेको छ, यसमा भरतपुर के अरे सडक डिभिजन कार्यालयबाट यसको चाहिँ काम हुने गरेको छ र यो अहिले पुछार बजारदेखि सिरान बजारसम्म तपाईँले भन्नु त्यसलाई गत साल पनि पिच भएर बिचमा चाहिँ केही अलिकति छोडेको थियो, त्यसलाई चाहिँ हामीले ताइता लगाइराखेका थियौँ र यसपालि त्यो जुन हजुरले भन्नुभयो त्यो बाल मन्दिर मुनि प्रहरी कार्यालय वरिपरिको साइडमा अस्ति भर्खरै पिच गर्ने काम भयो र एउटा जुन सडक छ माखलो बजारकोबाट जाने जुन घाँटीको सडक छ त्यसको अवस्था चाहिँ अलिकति त्यो पनि भरतपुर नै डिभिजन कार्यालयले नै ठाडै तपाईँको चाहिँ दिएको हुँदा कामहरू गरेको हुँदा तिमीको इन्जिनियरहरू आएर हेर्ने तिमीकोबाट नै तपाईँ सञ्चालन गर्ने र टेन्डरमा ठेक्का पट्टा प्रणालीमा बाट काम गरेकोले अब त्यो काम अहिले भइरहेको छ, यहाँ सबैलाई जानकारी नै छ। लगभग भूकम्प गए साता भस्किएको सडक अझै निर्माण भएको छैन, त्यसलाई हामीले भरतपुरबाटै जुन डिभिजन कार्यालयबाट आउने जुन डी साहबहरू आउनु भएको थियो, हामीले बसेर त्यसलाई चाहिँ पूर्ण रूपमा
त्यो सडकलाईको चाहिँ 1,24,00,000 चान्चुनको चाहिँ त्यसलाई वाल राखेर बनाउने किसिममा चाहिँ इस्टिमेट भएर गएको थियो पहिला। पछि आएर फेरि ग्याबिन ता ग्याबिन जाली हालेर ढुङ्गा भरे पनि हुन्छ भन्ने हिसाबकितामा उहाँले त्यो पुरा त्यो रकमलाई अहिले पैसा पनि पुग्दैन पछि सञ्चालन हुन्छ भन्ने हिसाबकिताबले पछि चाहिँ ग्याबिन र ढुङ्गाको वाल लाग्ने काम जुन भरतपुर नगरपालिकैबाट भयो त्यसले गर्दाखेरि अलिकति त्यहाँको अवस्था चाहिँ अहिले पनि अब अहिले यो बर्सातको याममा चाहिँ अलिकति त्यसमा अलिअलि टोएको जस्तो परिस्थितिहरू भइरहेछ। तर जाली नै चाहिँ आफै चाहिँ गाहेन तर जे होस् अलिकति त ठाउँै अलिक कच्ची ठाउँमा सिमेन्टेड वाल गरेर गर्नुपर्ने ठाउँमा अब जालीको परिस्थिति भएले त्यसले चाहिँ अलिक कमजोर नै भइरहेछ। अब यो कहिलेसम्म चाहिँ निर्माण सम्पन्न गर्नुपर्ने हो जुन भस्किएको सडक? भस्किएको सडकको निर्माण यो अब मै असारसम्म गरिसक्नुपर्ने हो। अब भरतपुर त्यसको बारेमा चाहिँ विस्तृत चाहिँ सम्पूर्ण परिस्थिति चाहिँ भरतपुरमै निहित रहेको हुँदा त्यो हामीले नीलकण्ठ नगरपालिकाको लगानी पनि अहिले त्यसमा नरहेको किनभने लगानी नभए पनि आफ्नो क्षेत्रमा हेर्ने कामहरू सबै कुरो हाम्रो आफ्नो तर्फबाट भएको छ र हामीले यसलाई चाहिँ अलिक राम्रो काम भएन भन्ने हिसाब किताबमा चाहिँ जनमानस सबैले चाहिँ वडामा पनि आएर कुरा राखेको कारणले मैले यसको लागि चाहिँ थाई किसिमले नै बनाउनु पर्छ भन्ने प्रस्ताव हुँदाहुँदै पनि यो कच्ची डेन जुन कच्ची वाल लगाउने काम भयो त्यसपछि त्यसको हामीले त्यसलाई कुनै अहिले सिफारिस गर्न पनि परेको छैन केही पनि छैन र त्यसको कार्य सम्पन्नताको बारेमा पनि हामीलाई अहिले कुनै जानकारी गराएको छैन। अब जुन सडकको विषयमा कुराकानी गर्दाखेरि अब यो त नीलकण्ठ नगरपालिकाको 3 नम्बर वडा भनेको एकदम बजारी क्षेत्र भएको बजार जुन वडा पनि हो जुन अब यो बजारी क्षेत्रमा सवारी साधनको चाप र मानिसको चाप अत्याधिक बढिरहेको छ त्यसलाई व्यवस्थापन गर्न नगरपालिका अथवा 3 नम्बर वडाले कस्तो पहल चालेको छ? अब यसलाई यो जिल्लाको मुटु सदरमुकाम एउटा मुटुको रूपमा रहेको सदरमुकाम भएकाले अब यसलाई यहाँ जनघनत्व पूर्व साबित 85 गाविसको मान्छेहरू र अन्य जिल्लाबाट पनि बसोबास गर्न आउनुभएको छ। यसको जनघनत्व पनि एकदम बढ्दै गएको छ। हिजोको दिनमा अलिक सीमित घरहरू थिए भने अहिले धेरै घरहरू चाहिँ भएको छ। त्यसपछि पनि यो भूकम्प 72 सालको भूकम्प आइसकेपछि पुननिर्माण प्राधिकरणबाट जुन लाभग्राही सूचीमा परेका र त्यो सम्बन्धित ठाउँमा घर बनाउन नसक्ने परिस्थितिका मान्छेहरूले यहाँ जुन घडेरी लिएर राखेको ठाउँमा आएर घर बनाउने काम एकदम बढ्यो। त्यसमा करिब 500-600 घर धुरी अन्यत्र वडाबाट आएर यहाँ लाभग्राही जुन सूचीमा परेका मान्छेहरूले रातो कार्ड सहितको चाहिँ त्यो सम्बन्धित वडाको सिफारिस लिएर यो वडाकोमा चाहिँ को पनि सिफारिस गरेर घर बनाउने कामहरू भएर घरको वातावरण बढेछ। अब सडक अवस्था एकदम यहाँ के भइदियो भने सर्वप्रथम धाजीबिसी 2032 सालमा सदरमुकाम सर्ने काम भयो र यसलाई 33-34 यो बजारको 33-34 सालदेखि नै यो भवनहरू बन्ने काम सुरु भयो। त्यतिखेर जुन क्वालिटी मापदण्ड नेपाल सरकारको मापदण्डको आधारमा यो जुन बजार बस्ने काम बनाउने काम भएन। त्यसले गर्दाखेरिमा अब यहाँ 3 आना जग्गा किन्ने अनि एउटा घर बनाउने जुन प्रक्रिया नै रह्यो त्यो प्रक्रियाको कारणले गर्दाखेरिमा अब पूर्ण रूपमा सडक ठुलो फराकिलो बनाएर राख्ने सक्ने परिस्थिति पनि रहन गएन। त्यतिखेर अब गाउँ गाउँका टोल टोलका बजारका चाहिँ जुन मान्छेहरू बसेर यति त राख्नुपर्छ भनेको भरमा त्यो बिना मापदण्ड विपरीतै परिस्थितिमा सुरुमै त्यसरी बजार बसिदिने काम भए एकदम साउरो भएको किनभने म यहीँको मान्छे र यहीँ जन्मेर यहीँ हुर्किएको कारणले सबै कुरो मलाई त्यो किसिमको जानकारी भएको कारणले मैले यहाँ दिव्य दर्शन टेलिभिजन जुन आफ्नो कुरा राखिसकेको छु
अब त्यो त्यसपछि मेन लाइन चाहिँ जुन श्रीराम बजारबाट पुछार बजारसम्मको मेन लाइनको चाहिँ जुन परिधि हो त्यो साँगुरो हुने भयो. अब अहिले त्यसमा थप्न सक्ने ठाउँ छैन, किनभने कि घरै भत्काउनु पर्यो, अन्यथा त त्यसमा छैन. अब सहरीकरण गर्दाखेरि अन्यत्र अन्य ठाउँबाट चाहिँ तपाईँको ठुलो फराकिलो बनाएर लाने कामहरू भइरहेका छन्. यो सडकमा चाहिँ नीलकण्ठ नगरपालिकाले हालै गत सालदेखि नै यो सडकको पेटी बनाउनको लागि भनेर 2 करोड रुपियाँ, किनभने नीलकण्ठ वार्ड नम्बर 3 मात्र सीमित बजेट हुन्छ, त्यसले हामीले यत्रो यो जिल्लाको सदरमुकामको पूर्ण रूपमा चाहिँ यसको चाहिँ अनुहारलाई फेर्न सक्ने परिस्थिति नरहने हुँदा यसमा 14 वडाका वडाध्यक्षज्यूहरू र बोर्ड मिटिङबाटै मेयर उपमेयर लगायतका सबैले चाहिँ तपाईँको बोर्ड मिटिङले नै यसलाई 2 करोड रुपियाँ चाहिँ जुन यो सडक पेटी बनाएर जुन बिहान 5-4 बजेदेखि बेलुका 5 बजेसम्म विद्यार्थीहरूको चाहिँ अब यहाँ आवाजात हुन्छ. अब शिक्षा बहुमुखी अब नीलकण्ठ बहुमुखी क्याम्पस, नीलकण्ठ माध्यमिक विद्यालय, बाल मन्दिर लगायतका जुन यहाँका विद्यालयहरू छन्, विद्यालय क्याम्पस छ, त्यसमा एकदम विद्यार्थीको चाप ठुलो छ. नीलकण्ठ माविमा मात्रै सालाखाला 2200-2200 हाराहारीमा सङ्ख्यामा विद्यार्थीहरू छन्, त्यस्तै 1200-1300 हाराहारीमा बाल मन्दिर माविमा विद्यार्थीहरूको चाप छ. किनभने म त्यहाँको सदस्य पनि भएको नाताले मलाई त्यो पनि जानकारी छ. नीलकण्ठ क्याम्पसमा मात्रै 900 चम्चुङको हाराहारीमा चाहिँ बिहान बेलुका सिफ्ट मिलाएर चाहिँ विद्यार्थीहरू जुन पढ्ने क्याम्पस लेभल डिग्री लेभलसम्मको जुन पढाइ हुन्छ त्यसले गर्दाखेरिमा यहाँ बढी चाप अन्यत्र चाप यसै हुँदाहुँदै पनि विद्यार्थीको चापसँग हुँदा हामीले नीलकण्ठ नगरपालिकाले यो सडक पेटी पुछार बजारदेखि श्रीराम बजारसम्म मेन लाइनको जुन जुन पेटी बनाउनलाई भनेर रकम छुट्याइराखेको छ. तर यहाँ केही साथीहरूले म कसैलाई दोष लगाएर कुरा गर्दिनँ, म वडा अध्यक्ष हो, त्यसले गर्दा जिम्मेवारी लिएर एउटा कानो बोकेर काम गर्नुपर्ने मान्छे भाले अब यसमा रकम छुट्याउँदा छुट्याउँदै पनि यो काम तुरुन्त भइहाल्न सकेको छैन. अब यहाँ कतिपय घर धनीहरूले चाहिँ अब यो बनाउन दिन्न भन्ने कुरो पनि आइरहेछ, तर त्यो बनाउन नदिनु चाहिँ एउटा दुर्भाग्य हुन जान्छ. किनभने सधैँ पैसा आउन सक्ने परिस्थिति रहँदैन, रकम आएको बेलामा यो वास्तविक नबनै नहुने ठाउँमा त्यो सडकको वातावरणमा चाहिँ पेटी बनाउने क्रम गर्नको लागि हामीले टुल सुधार समितिका अध्यक्षज्यूहरूलाई नै र जिम्मा दिएका छौँ, र उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत साथीहरूको चाहिँ यसलाई यसमा चाहिँ साथ र सहयोग गर्न र नीलकण्ठ नगरपालिका आफू स्वयं यसमा त यसरी छँदैछ, उहाँहरूको पनि साथ सहयोग लिएर यसलाई बनाउने क्रममा चाहिँ अघि बढिरहेको छ. अब केही साथीहरूले यसलाई चाहिँ यसरी चाहिँ यो पेटी बनाउन मिल्दैन भन्ने कुरा पनि केही आछ. म उहाँहरूलाई एकदम नम्रतापूर्वक मैले यही ठाउँको वडा अध्यक्ष हिजो उहाँहरूले नै भोट दिएर चाहिँ मैले चाहिँ विजय गरेको कारणले मैले उहाँहरू सबैलाई टोल टोलमा पनि गएर र अन्य ठाउँमा पनि अब भेटेर छलफल गरेर सल्लाह गरेर नम्रतापूर्वक उहाँहरूलाई चाहिँ अनुरोध गरिरहेको छु. अवश्यमेव यो पेटी बनाउने काम हामी नीलकण्ठ नगरपालिका तर्फबाट यसलाई पुरा गर्छौँ भन्ने नगरपालिकाको मुटु बजार क्षेत्र सरसफाइको पनि अत्यन्तै आवश्यकता छ. नगरपालिकाले एकदम फोहोर सङ्कलनको लागि सवारी साधनको व्यवस्था गरेको छ, र त्यति हुँदाहुँदै पनि सरसफाइको गुणस्तर बढेको छैन नि. अब त्यसमा हामीले यहाँबाट नीलकण्ठ नगरपालिकाले टोल सुधार समितिको अध्यक्षज्यूहरू लगायतका पदाधिकारीहरूलाई भ्रमण कार्यक्रम पनि हामीले 2 वर्षसम्म गरायौँ. अब हामी आएको नि 2.5 वर्ष भयो, त्यसमा उहाँहरूलाई पनि गराएर जस्तो हेटौँडा वालिङ नगरपालिका लगायतका यो 3-4 ठाउँमा चाहिँ हेटौँडा फोहोर मैला व्यवस्थापन जुन भइरहेको थाइतो हिसाबले गरिराखेको ठाउँमा पनि हामी वडा अध्यक्ष लगायतका पदाधिकारी साथीहरू पनि गएर त्यसलाई त्यहाँको अवलोकन गरेर त्यसपछि हामीले यहाँ अहिले जुन अहिले भइराखेको ठाउँबाट अन्यत्र ठाउँमा जुन फोहोर फ्याँक्नेको जुन समस्या भइरहेछ त्यसलाई
अन्यत्र व्यवस्थापन गर्ने र यहाँबाट सम्पूर्ण साधनहरूमा हाम्रो जुन नीलकण्ठ नगरपालिकाबाट फोहोर मैला सम्बन्धी जति साधनहरू छन् अहिले हाललाई चाहिँ त्यही साधनहरूबाट चाहिँ टेन्डर प्रक्रियाबाट काम भइरहेको छ। यसलाई जहाँ फोहोरबाट जुन किसिमको उल्टो आम्दानी हुन सक्ने, अब फोहोर फ्याँकिकन पनि आम्दानी हुन सक्ने परिस्थितिहरू हामीले धेरै ठाउँमा गएर चाहिँ अवलोकन गरेर देखेका छौँ। अब हामीले यसमा पनि एउटा कमिटीहरू छ, फोहोर मैला व्यवस्थापन समिति छ, हरेक यहाँ हाम्रो 7 समिति नीलकण्ठ नगरपालिकामा जम्मा ऐन नियम बनाउने सहित 8 समितिका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। त्यो फोहोर मैला व्यवस्थापन समितिको अध्यक्षज्यू यसमा छुट्टी हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूलाई पनि हामीले राय सल्लाह सुझाव यसरी गएर जानुपर्छ भनेर उहाँहरू पनि त्यसमै गएर आएर यस यो व्यवस्थापनको लागि र यो लेदो जुन टोयलेटको जुन लेदोहरू छ त्यो लेदोलाई चाहिँ तपाईँको मिसिनमा झिकेर लिएर गएर फ्याँक्ने ठाउँको पनि वातावरण मिलाएर गरिराखेका छौँ, केही ठाउँ मिलाएर। अब नीलकण्ठ नगरपालिकाले फोहोर मैलाको बारेमा यो पहिलाको भन्दा अबका दिनमा धेरै कुराको चाहिँ, पहिला त हामी पनि अलिक कोरै थियौँ, त्यसले पनि हामीलाई पनि पूर्ण रूपमा पहिला जानकारी भएन। अहिले त हामी सबैले तपाईँको चाहिँ फोहोर मैलाको तालिम पनि लिएका छौँ, विभिन्न परिस्थितिबाट बाहिर पनि जुन भ्रमण पनि गरेर आइसके पश्चात हामीले त्यो प्रक्रियालाई चाहिँ बोर्ड मिटिङले चाहिँ त्यसलाई अघि बढाइराखेका छौँ। अवश्य मेव अन्यत्र ठाउँको तुल अन्त अन्यत्र जिल्लाहरूमा जुन नगरपालिकाहरूमा चाहिँ तपाईँको कयौँ दिन चाहिँ फोहोर चाहिँ थुपेर होइन फ्याँक्नेको ठाउँको समस्या विभिन्न पनि छन्, तर त्यस्तो तुलनामा त्यति त छैन होला। सरसफाइमा चाहिँ अलिकति कमी कमजोरी भनेर यहाँले भन्नुभयो, अब केही कमी कमजोरी भएको कुरालाई हामीले नीलकण्ठ नगरपालिकाको तर्फबाट म वार्ड 3 वडा अध्यक्षको हैसियतले त्यसलाई स्वीकार्नुपर्छ। हामीले चाहिँ नभएको कुरालाई चाहिँ अघि बढाएर लाने होइन, हुन नसकेको कामलाई कसरी गर्ने भन्ने दिशामा लाग्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो चाहिँ एकदम उच्च। अब यो नगरपालिकालाई जुन ब्यानर अव्यवस्थित टाँसियो विज्ञापन भयो भन्ने कुरा पनि एकचोटि उठेको थियो, जुन ब्यानर राखे बापतको कर उठाउने भन्ने शीर्षक पनि छुट्याएको नगरपालिकाले, त्यो शीर्षकबाट सङ्कलन भएको रकम नगरपालिकाले के भ खर्च गर्छ? वडाध्यक्षको मतलब जुन तिनवटा कार्यालयले विनियोजन गर्छ कि नगरपालिका गर्दैन? हाम्रो अहिले टोटल बजेट कार्यक्रम टोटल सबै नगरपालिकाबाटै हुन्छ, वडा जम्मै 14 पनि हामी कहाँ तपाईँको कर्मचारीको व्यवस्थापन छैन, सबै नभएर वडा वाइज नभएर सिङ्गल नगरपालिका वाइज बजेट कार्यक्रमहरू जाने आउने जाने गर्छ। हामीले जुन तपाईँले भन्नुभयो त्यस्तो राजस्वको रकमहरू सबै उठाएर हामीले रसिद काटेर दिएर त्यसको आधारमा बैङ्कमा राष्ट्रिय वाणिज्य बैङ्कको खातामा रकम जम्मा गरेर एकमुष्ट रूपमा हामीले 2-3 दिनमा ढिलोमा उठाएको रकमलाई तपाईँ बैङ्क जम्मा गरेर त्यसको हिसाब किताब गराएर त्यसको चाहिँ पूर्ण हिसाब किताबको काम कुरो चाहिँ जुन वडा सचिवले त्यो काम गर्नुहुन्छ। अब त्यसपछि नगरपालिकाको हाम्रो वडाको आम्दानी राख्दैन, वडा वडालाई नगरपालिकाबाट बजेट एकमुष्ट रूपमा हामीले चाहिँ छुट्याउने काम गर्छौँ, भनौँ वार्षिक रूपमा, वार्षिक र 6 महिनामा जस्तो असारमा गरेपछि पौषमा पनि फेरि त्यो बस्छ र त्यसको अनुरूप बजेटहरू छुट्याउने काम हुन्छ। बजेट छुट्याए पनि खर्च गर्ने अख्तियारी चाहिँ नगरपालिकैमा हुन्छ, तर त्यो हाम्रो सिफारिस हुन्छ। अब यो जुन 3 वडा कार्यालयमा रहेको शैक्षिक स्तर लाई व्यवस्थित बनाउन वडाबाट के कस्तो पहल भइरहेको छ अहिले? शैक्षिक स्तरको बारेमा के त्यो चाहिँ मैले अलिक बुझ्नु छ होइन, त्यो वडाको शैक्षिक स्तरको लागि व्यवस्थापन शैक्षिक स्तरको लागि मैले अहिले नै भनिसकेँ, नीलकण्ठ नगरपालिकामा जुन बहुमुखी क्याम्पस र नीलकण्ठ मावि बाल मन्दिर मावि इन्जारा आधारभूत विद्यालय जुनमा 4 विद्यालय पर्छन् यो वडामा क्याम्पस है, र नीलकण्ठ नमुना विद्यालय पनि यहाँलाई जानकारी पनि छ। जुन नमुना विद्यालय हुँदाखेरि नीलकण्ठ नगरपालिकाको जुन भूकम्प आउनुभन्दा अगाडि म नै त्यहाँको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष थिएँ,
अब त्यो अनुरूप तपाईँको अहिले नीलकण्ठ नगरपा के अरे नीलकण्ठ माविमा जुन अहिले नयाँ भवनहरू बनेर त्यसको चाहिँ अहिले बुझाइ पनि सक्यो, म त्यहाँको पदेन सदस्य अहिले वडा अध्यक्षको हिसाबले पदेन सदस्य पनि भएको कारणले मलाई त्यो राम्रोसँग जानकारी पनि छ। हामीले चाहिँ त्यहाँका चाहिँ प्रह शिक्षकहरू र व्यवस्थापन समितिको म अध्यक्ष लगायतका त्यस बेलाको जुन समिति व्यवस्थापन समितिको म अध्यक्ष थिएँ, त्यसले गर्दाखेरि हामीले धेरै पहल कदमी चालेर त्यसलाई चाहिँ एउटा नमुना विद्यालय बनाउने काममा कसरत गर्दाखेरि के जे पनि हुन्छ भन्ने उदाहरण पनि त्यहाँ भयो। 13-14 करोड चान्चुनको इस्टिमेट भएर अहिले 10 करोड 85 लाख चान्चुनको चाहिँ पूर्ण रूपमा भवन बनिसकेको छ। अब नीलकण्ठ माविको लागि चाहिँ अब एउटा छात्र छात्राको लागि चाहिँ एउटा छात्रावासको एउटा आवश्यकता छ भन्ने कुरो चाहिँ अहिले चाहिँ पिस गरिराखेको अवस्था छ। त्यसले गर्दा शिक्षाको हिसाबमा नीलकण्ठ नगरपालिकाले नगरपालिकैबाट हामीले 15 करोड छुट्याउँदाखेरि नीलकण्ठ नगरपालिकैबाट, किनभने वडामा गएको रकम शिक्षा क्षेत्रलाई यति भनेर नगएको अवस्थामा अब हामीले नीलकण्ठ नगरपालिकैबाट जुन विद्यालयहरूको भवनहरूलाई मर्मत सर्मा मर्मत कार्यलाई र खानेपानी लगायतका व्यवस्थापन कामको लागि हामीले नीलकण्ठ नगरपालिकैबाट रकम छुट्याएर उहाँ एउटा सञ्चालन प्रक्रियालाई चाहिँ अघि बढाएका छौँ। र अर्को कुरो शैक्षिक स्तरको कुरा भन्नुभयो, हामीले स्थानीय तहको एउटा सरकार बोर्डमा जाँदा हामी एउटा सरकारको प्रतिनिधिको हिसाबले हामीले जुन विद्यालय व्यवस्थापन समिति गठन गर्ने र शिक्षकहरूको एउटा सामाजिक समिति भन्ने छ त्यसलाई जुन शिक्षा हेर्ने, अब त्यो अनुरूप हामीले अन्तर्गतका शिक्षक विद्यालयहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने त्यहाँ चाहिँ भन्ने नीलकण्ठ नगरपालिकाभरिको व्यवस्थापन त्यो समितिले गर्छ र त्यसमा बोर्ड मिटिङले त्यसलाई पारित गरेर आवश्यक पर्ने सामग्रीहरूको व्यवस्थापन गर्छ। अब यो जुन खानेपानीको प्रसङ्गलाई जोडिरहँदाखेरि बजारी क्षेत्रमा अझै पनि कतिपय ठाउँमा समयमा खानेपानी नआउने, आए पनि धमिला आउने, त्यो समस्या बढिरहेको छ। हजुर, यसलाई व्यवस्थापन गर्न नीलकण्ठ नगरपालिका चुकेको होइन, एकदम अवश्य मेरो चुके होइन, यो त ठुलो काम गरेको छ, म एकदम पस्टाउन चाहन्छु। सडकको बारेमा के बाँकी छन् म अहिले पछि पस्ट्याउने छु। जुन यहाँले खानेपानी भन्नुभयो, नीलकण्ठ नगरपालिकाको तिर्खामुक्त क्षेत्र भनेर तपाईँ नीलकण्ठ नगरपालिकाले हामी आउने बित्तिकै सर्वप्रथम पानीको लागि नै घोषणा गरेको, एक घर एक धारा जसरी पनि पानी पुर्याउने भन्ने पुर्याउनु पर्छ भन्ने हिसाब किताबले तपाईँको त्यो सुरु मिटिङमै एक खानेपानी, कृषि र सडक यो तिनवटा विषयमा फोकस गर्ने हिसाबले हामीले सुरु मिटिङ बैठकमै त्यो निर्णय राखेका हौँ। तर यहाँ के रहिदियो भने धादिङ बेसीमा अब आजभन्दा अब सदरमुकाम सरेको मात्रै 33 सालले अहिले कति 40-45 वर्ष भयो। अब 40-45 वर्षमा यो मेन तिनवटा बजार र भित्री बजारहरूको बारेमा मैले यहाँलाई भनिरहनु पर्दैन, धेरै घर भवनहरू यहाँ बनेका छन् र त्यो खानेपानी चाहिँ वार्ड नम्बर 2 पर्छ त्यसको मुहान, त्यो मुहानमा चाहिँ हामी पनि एउटा सामाजिक पहिला हिजोको दिनमा यहाँ वडा अध्यक्ष नहुँदाखेरि एउटा सामाजिक कार्यकर्ताको हिसाब किताबले हामीले त्यो कामलाई पनि अघि बढाएर सुरुमै खानेपानी ल्याउने काममा अब दत्तचित्त लाएर हामीले सुरुदेखि नै लागेका हौँ। म अहिले वडा अध्यक्ष भएर मात्रै यो भन्न खोजिरहेको छैन, त्यो पानी ल्याउने क्रममा हामीले धेरै कसरत गरेका छौँ र त्यो अनुरूप त्यहाँ ठुलो किचनगलो रह्यो पानी ल्याउने कुरामा, अनि त्यस त्यो अनुरूप हामीले त्यसमा त्यस बखत खानेपानी उपभोक्ता मरौ समारोह उपभोक्ता समितिको अध्यक्षमा अहिले स्वर्गवास हुनुभयो भीषण कुमार श्रेष्ठ जुन चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, अनि उहाँकै नेतृत्वमा यो बजारवासी सबै खानेपानीको पहलमा लाएर
अब त्यतिखेर 21 रुपियाँ चाहन्छन्, 19 देखि 21 रुपियाँको बिचमा त्यहाँ जग्गै किनेर जुन 2,50,000 जम्मा त्यति जग्गा त्यो त्यस बखत एउटा धारको 1,000 दरले पैसा उठाउने सुरुमै मिटर सिस्टमलाई भनेर, अहिले त्यसपछि त्यो 1,000 रुपियाँ उठाएर 2,50,000 बनाएर त्यो जग्गा किनेर अहिले खानेपानी उपभोक्ता समितिको नाउँमा त्यो जग्गा छ। अनि त्यो जग्गै समेत किनिदिएपछि त पानी त स्वतः भयो, किन खेत थियो त्यहाँ खेतवालाले बाँध बिहार त हट्ने भयो। त्यसपछि सुरुवात भएर आएको यसमा 600-700 धुरी मात्र थियो सुरुमा। अब यो नीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 3 को अहिले पहिलाको 5 र अहिलेको 3 को पुरा भाग, एउटा चैनपुर बाहेकको तल्लो भाग यदि सम्पूर्ण यही खानेपानी गाउँ बजार र यो अल्छी डाँडा लगायतका क्षेत्रहरूमा यही पानीको स्रोत खुवाउने भनेर सुरुवात गरिएको। त्यसपछि त्यहाँको पानीको स्रोत ठुलो थियो, अब ल्याउँदा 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 यहाँको चाहिँ घनत्व जनघनत्व बढ्दै गयो, जति बढ्यो बढेपछि त त्यो पानी ल्याउनु पर्यो, ल्याउँदै जाँदाखेरि त्यहाँको पानी पनि सकियो भनौँ न, अब आइसक्यो। आइसकेपछि यसलाई ऊ बेलाको ट्याङ्कीहरू अब तपाईँको अहिले पनि 16,000-17,000 लिटर पानीको ट्याङ्की छ अहिले जम्मा यो खाने पानीको, यसमा पुरानो नयाँ गरेर मैले तपाईँको चुनावभन्दा आउने अगाडि नै कुनै पनि हालतमा खाने पानीको व्यवस्थापन हुनुपर्छ गर्नुपर्छ, मैले चाहिँ यदि वडा अध्यक्ष भयो भने म अवश्य मेरो गर्छु भनेर मैले त झन् तपाईँ यो खानेपानीलाई प्रतिज्ञा पनि गरेको छु है। त्यो अनुरूप अहिले 5 लाख लिटर ट्याङ्की बनाउने भनिएको थियो, 5 लाख लिटर ट्याङ्की बनाउने भनेमा 4 लाख लिटरको ट्याङ्की अहिले यो पहिलाको डाँडा गाउँ भन्ने ठाउँमा यसैको जुन पहिलाको ट्याङ्की भाँडा 4 लाख लिटरको ट्याङ्की नीलकण्ठ नगरपालिकाबाट तपाईँको निर्णय गरेर हामीले त्यसलाई चाहिँ ठुलो मेहनतका साथ त्यहाँ पनि अहिले धेरै कसरत गर्नु पऱ्यो, किनकि त्यहाँ जग्गावाला बिचको जग्गावाला साथीहरूले चाहिँ अलिक बाद बेद बनाउनु भयो, बनाए पनि उहाँहरूले कहीँ बाटो खन्दै भन्नुहुन्छ कहीँ के भन्नुहुन्छ, त्यो पर अनुरूप नीलकण्ठ नगरपालिकाको मेयर उपमेयर 3 नम्बरको वडा अध्यक्ष र 2 नम्बरको वडा अध्यक्ष लगायत त्यति मान्छे पूर्ण रूपमा साथ सहयोग सबैको भयो। अब अहिले नजिकको र हामी सम्बन्धितको नाताले हामीले बढी त्यसमा भिन्ने काम गऱ्यौँ अनि त्यसलाई वातावरण मिलाउने काम गऱ्यौँ, अप्ठ्यारो पार गरेर अहिले खानेपानी उपभोक्ता समिति मार्फत हामीले त्यो काम गराएका हौँ है सबै। अब अहिले पनि खानेपानी उपभोक्ता समिति यथावतै छ, तर 5-6 वर्ष भइसक्यो, अब चुनावी प्रक्रियाबाट आउनु पर्थ्यो, त्यो प्रक्रिया चाहिँ हुन नसकिरहेको परिस्थितिमा अब पहिला ल्याएको पाइप अब तपाईँको कहीँ 3-4 का 6 का अब इन्चको पाइप थियो भने कहीँ 2 को कहीँ 1 को कहीँ 1/2 को पाइप थियो, त्यस्तो अवस्थामा अब ती पाइपहरूलाई व्यवस्थापन गरेर ल्याउँदा ल्याउँदा पानी नअपुग भएर यहाँ तपाईँको बजारमा हामी आउनुभन्दा नै अगाडि तपाईँको गाडी बोकेर तपाईँको चाहिँ जुलुस हुन्थ्यो, यहाँलाई विदित भएको कुरा हो, तपाईँको गाउँमा पनि तपाईँ त्यही अनुसारको गाडीका लाइन हुन्थ्यो होइन। हो त्यो प्रक्रिया देखेर हामीले अहिले पछिल्लो चरणमा चाहिँ खानेपानी डिभिजन कार्यालय मार्फत सुरुमा हामी जुन अध्यक्ष भएर आउनभन्दा अघिदेखिको थालेको थियो त्यो खानेपानीको लाइन लाइन ल्याउनलाई, अनि त्यसमा म भन्दैछु अनि 10 इन्ची पाइपमा हजुरको 7 इन्ची पानी अहिले चाहिँ खानेपानी उपभोक्ता समिति मार्फत डिभिजन खानेपानी कार्यालय र नगरपालिकाको लगानीमा त्यसलाई चाहिँ ल्याउने काम भयो थप पानी, र अहिले त्यसपछि अहिले चाहिँ जम्मा 17,000 चाहन्छुको लिटर सबै ठाउँमा गरेर त्यो पानी छ, र त्यो पानीलाई चाहिँ बिहान र बेलुका त्यसलाई चाहिँ भर्ने काम गरेर व्यवस्थापन गर्दाखेरिमा पनि अहिले पानी अझ कम छ, तर म अहिले त्यसपछि हामीले आइसकेपछि अब यो मान्नुहोस् यो देवीथान एरिया मालेबार एरिया लगायतका ठाउँहरूमा पुछारे बजार एरियामा ठाउँ ठाउँमा र यो अल्छी डाँडा एरियामा पानीको एकदमै हाकारै भयो, त्यति हुँदा पनि त्यो हाकार टार्नको लागि त्यो थप पानी लिएर आइसकेपछि अनि खानेपानी उपभोक्ता समितिलाई हामीले 2 इन्ची पाइपमा भने पनि त्यसलाई निकास दिने काम गर्नुहोस् अहिले, किनभने त्यो थप दिनु पर्यो, किनभने पाइपको व्यवस्थापन
पुरानो व्यवस्थापन तपाईँको गडबडी भइ भयो, त्यसले गर्दा भनेको ठाउँमा पानी नजाने भयो। त्यो कारणले 2 इन्ची पाएमा भने पनि लहराले अस्थायी रूपमा खाना दिँदै गर्नुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ। त्यो अनुरोध उहाँहरूले गर्नुभयो र अहिलेको हिसाबमा चाहिँ जुन 100 मा 90% पुरा भाव होइन, यो उयो अस्थायी व्यवस्थापन भएको 10% मात्रै अलिक अप्ठ्यारा छन्। 90% चाहिँ हिजोको तुलनामा खानेपानीको अहिले वातावरण मिलेको छ। अब भोलिका दिनमा मैले भोलिका दिनमा खानेपानीको हजुरको के छ भने यो ओल्ड ब्याङ्क पऱ्यो, स्मल टाउन प्लान आदिले चाहिँ यसलाई सर्वे गरेर सम्पूर्ण यसको डाटाहरू भएर लिएर गइसकेको छ। अब यो करिब करिब 1-1.5 वर्षभित्रमा जुन हाम्रो अवधि भनौँ न मा यो पूर्ण रूपमा यो खानेपानीको चाहिँ पाइपको व्यवस्थापन र त्यसलाई व्यवस्थापनका लगायतका आधुनिक गेट बलहरू सहित यसलाई जुन इस्टिमेट भएर गएको छ त्यो कार्यक्रम लागू भएपछि अवश्य मेरो खानेपानीमा चाहिँ को परिस्थितिमा चाहिँ मुहान छ, ल्याउने ठाउँमा अझ बाँकी भएको कारणले यो खानेपानीको समस्या घटेर जान्छ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। दिव्यदर्शन टेलिभिजन हेरेर बस्नु हुने सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ? म दिव्यदर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक देश विदेशदेखि लगायतका नेपालमा बस्ने सम्पूर्ण आदरणीय अग्रज मैले मान्दा सम्मान गर्नुपर्ने सबै साथीहरूलाई म होमनाथ रिजाल नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्षको हैसियत र ले म उहाँहरू सबैलाई नम्रतापूर्वक यो नम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने हार्दिक स्वागत गर्दै उहाँहरूलाई हार्दिक स्वागत पनि गर्छु, किनभने मलाई हिजो उहाँहरूले यही वडाको लगायतका सम्पूर्ण साथीहरूको साथ सहयोग पाएर जुन मलाई वडा अध्यक्षमा यसले के गर्छ कि भन्ने एउटा सोच राखेर जुन मत दिनुभयो म त्यो मतको कहिले पनि दुरुपयोग गर्ने छैन, किनभने म एउटा कुनै पार्टीबाट तपाईँको एउटा अध्यक्ष टिकट लिएर अध्यक्ष भए तापनि म यो वडा अध्यक्षको पद भनेको एकदम पूर्ण रूपमा स्वतन्त्र पद हो, यसले स्वतन्त्रपूर्वक पार्टी पक्षपात रहित ढङ्गले काम गर्नुपर्छ भन्ने भावना मैले राम्रोसँग आफूले बुझेको छु र केही ऐन कानुनलाई पनि मैले हेरेको छु, अलिक पढेको छु, अथवा धेरै ऐन कानुनहरू छन् त्यसलाई पढ्न भ्याइएन भने पनि घरमा राखेर उत्नेखेरि आवश्यक पर्यावरणमा भने पनि त्यसलाई प्रयोग गरेर काम गर्ने काममा म लागेको छु। अझ म यहाँलाई यहाँले भन्नुभयो अझ म यो सडकको बारेमा अलिक बाँकी नै थियो जुन अहिले पुछार बजारदेखि पुछार बजारको थोपल खोला एरियाबाट अरुण खोला एरियासम्म जम्मा 7 किलोमिटर भित्री र श्रीराम बजारको केही भागमा यो पिचको कार्यक्रम नै नीलकण्ठ नगरपालिकाले जुन पिचको कार्यक्रम राखेर 5 करोड चान्चुनको बजेट यसमा चाहिँ यो जुन बाहिर के अरे प्रोजेक्टहरू मार्फत बाहिरबाट चाहिँ तपाईँको यसमा राखेको छ। यो अहिले नीलकण्ठ नगरपालिकाको आफ्नै बजेट पनि यो स्वीकृतको बजेट नभएर यसमा केही पर्सेन्ट मात्रै लगानी हुने हो नीलकण्ठ नगरपालिकाको, त्यसमा 5 करोड चान्चुनको रकम बजेट ल्याएर यो भित्री बाटाहरूलाई पनि पिच गर्ने कार्यक्रमलाई टेन्डर भइसकेको छ नीलकण्ठ नगरपालिकाले। यसलाई अब 6-7 किलोमिटरको त अब अहिले अवश्यमेव यो काम थालिन्छ हुन्छ, बाँकी नीलकण्ठ नगरपालिकामा यति गर्दा पनि 8.5 किलोमिटर कच्ची बाटो छन् अझै पनि, यहाँ यत्रो धेरै सदरमुकाम भने पनि यो देवीथान लगायतका ठाउँमा तपाईँको बर्खामा गाडी जान सक्दैन, त्यसले गर्दा त्यसपछि इन्जारा जरेबरबाट माथितिरका चैनपुर इन्जारा स्यालडाँडा शान्तिटार लगायतका सडकहरूमा चाहिँ 8.5 किलोमिटरको चाहिँ कार्यक्रम छ। त्यसमा अहिले नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 अहिले चाहिँ सडक व्यवस्थापन गर्ने र वडा कार्यालय छन् आउने जाने सडक 14 वडाको चाहिँ सडक चाहिँ ग्राभेलसन गर्ने भन्ने नीलकण्ठ नगरपालिकाबाट निर्णय भएर प्रत्येक वडामा चाहिँ एउटा ग्राभेल गर्नको लागि थाइटो ड्रेन बनाउने, यदि थाइटो ड्रेन गर्न नसके पनि घटीमा 1-2 किलोमिटर भने पनि
यसपालि चाहिँ त्यसलाई ग्राभेलको व्यवस्थापन नगरपालिकाको पैसाले गर्ने, अनि त्यसलाई बनाउन बाटो फराकिलो बनाउन र ड्रेन अस्थायी रूपमा भए पनि अलिक थाई त्यो किसिमको ड्रेन थाई कहीँ थाई छैन त्यसलाई कहीँ त्यो पुरा गर्ने, कहीँ अस्थायी ड्रेन बनाएर भए पनि ग्राल गर्ने कुरा कामको लागि नीलकण्ठ नगरपालिकाले सडकै शीर्षकमा प्रत्येक वडालाई 50 लाखको दरले अहिले रकम छुट्याएको छ। अब अस्त कच्ची ठाउँमा हामी त्यसरी काम गर्छौँ। अब यो जुन 77 बजेट कार्यक्रम पुस्तिकाहरू आएपछि हामी असोज पाकाबाट चाहिँ यसलाई चाहिँ पानी रहिसकेपछि मात्रै सुरु गर्छौँ। हामीले बर्खाको समयमा जेठ असारमा हामीले तपाईँको सडकको उसमा हामीले त्यति नीलकण्ठ वार्ड नम्बर 3 ले त तपाईँको सडकको उसमा एउटा पिच गर्ने कामहरू बाहेक कच्ची सडकमा तपाईँको हातै हालेन, किनभने यो बर्खामा बगाएर लाने सबै हुन्छ, बेकार पैसा मात्रै नष्ट हुन्छ, त्यो नहोस्। अब हिउँद असोजभन्दा उताको सिजन पारेर गर्ने भन्ने लक्ष्य राखेका छौँ। त्यसमा सिसिटिभी क्यामेरा अब बजारमा व्यवस्थापन गरिएको छ। अब सोलर बत्ती पहिला पनि थियो, अहिले पनि त्यसमा चाहिँ थप गरेर यसलाई 14 वडामा केही दुई तिन तिनवटाको दरले अन्त अनेत्र र यो बजार एरियामा 11 वडा थपको व्यवस्थापन भएको छ। र के अरे नीलकण्ठ अब यसमा खानेपानी र बाटोघाटोको वातावरणमा अवश्यमेव आफूले प्राणले धानेको साथ र सहयोग जनता जनसहयोग मागेर जुन अब मैले चाहिँ अहिले एउटा सबैभन्दा जनमानसलाई हातै जोड्नुपर्ने परिस्थिति छ वार्ड नम्बर 3 का आदरणीय मैले अग्रज जुन जनमानसमा चाहिँ नागरिक समाज र प्रबुद्ध वर्ग सबैलाई चाहिँ म हृदयदेखि नै अनुरोध गर्छु कि यो सडक पेटी बनाउने काममा म सल्लाह गर्छु, सरसल्लाह सुझाव सबैको लिन्छु। अब र त्यसपछि यो बनाउने काममा चाहिँ सबै नारी प्रबुद्ध वर्गहरूले चाहिँ यो पेटी बनाउने काममा चाहिँ साथ सहयोग गर्नुहुनेछ भन्ने मैले एकदम प्रण साथ अनुरोध पनि गरेको छु। यहाँले जुन दिव्यदर्शन टेलिभिजनबाटले का सम्पूर्ण परिवारप्रति म एकदम हार्दिक धन्यवाद ज्ञापन गर्छु, किनभने मलाई बोलाएर जुन तपाईँहरू टेलिभिजनमा बोलाएर मेरो आफ्नो कार्यक्रम सम्बन्धी नीलकण्ठ नगरपालिका र नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 को जुन कार्यक्रम सम्बन्धी एउटा यत्रो समयसम्म मलाई बोल्न दिएर सहयोग गर्नुभएको भयो, त्यसको लागि नीलकण्ठ वार्ड नम्बर 3 को वडा अध्यक्षको हैसियत र नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 का समितिको तर्फबाट जुन वडा समितिको तर्फबाटै दिव्य दर्शन टेलिभिजन परिवारप्रति म धन्यवाद ज्ञापन गर्दछु। यतिखेर तपाईँले हेर्नुभयो नीलकण्ठ नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष होमनाथ रिजालसँग कुराकानी, र आगामी विषयमा पनि छुटेका कुराकानीलाई प्रस्तुत गर्ने बाचासहित आजको विषयबाट म राज पनि बिदा हुन्छु। नमस्कार।